बढेको छ। यसमा संस्थाले थुप्रै गतिविधि गर्दै आएको छ। त्यो पछि एउटा हाम्रो वार्षिक प्रतिवेदन पनि त्यो कुराहरू आउनेछ। म थोरै के भन्न खोजेको छु भने यो संस्थाले जुन गतिविधि गर्दैछ त्यसको एउटा उदाहरण आज यो संस्थाको यो जो हल छ, यो हल पनि एउटा कुरा हो। बहनियामा कहीँ कतै कुनै सेमिनार गोष्ठी कुनै संसदका कार्यक्रम गर्दाखेरि कहीँ पनि हल नपाउने अवस्था थियो। आज साना किसान कृषि सहकारी संस्थाले आफ्नै लगानीमा एउटा हल निर्माण गरेको छ। त्यसबाट थोरै आर्थिक लाभ पनि हामीले लिने गरेका छौँ र तर यो क्षेत्रमा हरेक गतिविधि अगाडि गरेका छन् र साना किसानलाई चिनाउने पनि एउटा चिनारी बनेको छ। त्यति मात्रै नभएर हामीसँग जोडिएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई संस्थाबाटै बिउ लगायतका उन्नत जातका बिउहरू पनि उपलब्ध गराउने उद्देश्यले यो गोदाम तयार भएको छ। हामीले बिउ बिक्रीको लागि पनि कार्यक्रम गरेका छौँ। त्यति मात्रै नभएर 12 बिघा जग्गा हामीले लिजमा लिएर बिउ बिक्रीको लागि कार्यक्रम गरिरहेका छौँ। गत वर्ष हामीले धान खेती लगाएका थियौँ, यो पालि गहुँ खेती हामीले गरेका छौँ। यसको अर्थ के नै होइन भने हामीसँग थोरै व्यवसाय हिसाबमा हामीले लिन खोजेका थियौँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई, तर व्यवसाय हिसाबमा नजान सके पनि कसैले एक भैँसी त पालेको छ अथवा आफूलाई खानको लागि दुध त दिन्छ, नभए त्यसबाट बचेको केही बजारमा दिएर थोरै आम्दानी गर्छ भनेर हामीले डेरीको कल्पना गरेका छौँ। केही स्थापना भइसकेको छ, तर सञ्चालकमा ल्याउनको लागि केही थोरै कठिनाइ भएको छ। त्यतिसम्म हामीले सोचेका छौँ। मैले भन्न खोजेको कुरा हाम्रा सेयर सदस्यहरूलाई जति पनि अप्ठ्यारो हुन्छ संस्थाले त्योभन्दा बढी सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढेका छौँ। काम गर्दै जाँदाखेरि हामीबाट पनि काहीँ न काहीँ त्यस्ता किसिमका समस्याहरू आएका छन् भने तल हामीले बुझाउन सकेका छैन भने पनि त्यसको पछि बन्द शब्दमा हामी छलफल गरौँला। यद्यपि ब्याज दरको कुरा गर्नुपर्ने हो भने पनि हाम्रो संस्थाले सहकारी संस्था लघुवित्त कार्यक्रममा कसैले पनि 12% ब्याज दर लगानी गरेको छैन। साना किसान कृषि सहकारी संस्था बहनीले 12% ब्याज दरमा आफ्नो समूहमा लगानी गरेको छ। त्यति मात्रै नभएर 9% ब्याज दरमा पनि पशुपालन कर्जा भनेर हामी लगानी गरेका छौँ। त्यतातिर हाम्रो पशुपालक कृषकहरूले ध्यान दिनुहुनेछ भन्ने हामीले बुझेका छौँ। अर्को बचतमा पनि यहाँ भएका कमर्सियल ब्याङ्कहरूले 3 देखि 4% भन्दा बढी बचतमा ब्याज दिएको छैन, तर साना किसान कृषि सहकारी संस्थाले उच्चतम ब्याज दर 9% ब्याज दर दिने गरेको छ। यी हाम्रा गरेका गतिविधिका कुराहरू छन्। अर्को हामीले महत्त्वपूर्ण कुरा के गर्दैछौँ भने अब ऋण बिमा गर्ने कुरा छ। ऋण बिमाको कुरामा सबैले बुझ्नुपर्ने आवश्यकता छ। यो कुरामा तपाईँहरूले पछि पनि यो कुरामा छलफल होला। ऋण बिमामा भनेको कस्तो भने म ऋणी हो, मैले लिएको ऋणको बिमा मात्रै गरेछु भने मेरो शेष पास अथवा मलाई कुनै किसिमको अथवा भोलि अप्ठ्यारो पर्यो त्यस्तो अवस्थामा हाम्रो अर्को शेयर सदस्यले त्यो पैसा तिर्नु पर्दैन। त्यो बिमा गरे त थोरै पैसा हुन्छ। 1 लाख रुपियाँ कसैले लगेछ भने हामीले 4000 मात्रै खर्च गर्नुपर्ने हुन्छ। 4000 खर्च गरे बापत 96 लाख रुपियाँ उसले मिना पाउने अवस्था छ। त्यो ऋण बिमाको अवस्था यस्तो छ। यो महत्त्वपूर्ण कुरा हामी गर्न गइरहेका छौँ। यसको छलफल हामीले गर्दैछौँ। फेरि पनि यो साना किसान कृषि सहकारी संस्थालाई अगाडि बढाउनको निमित्त यो 21-22 वर्षको पिरियडमा हामी पनि केही हदसम्म सहभागी छौँ। खास गरी किसान दाजुभाइ तथा दिदीबहिनी शेयर सदस्यहरूले यो संस्थालाई यहाँ ल्याउनको निमित्त अहम भूमिका खेल्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अरू थुप्रो कार्यक्रम छन्। हामीले सुत्केरी भत्ता कार्यक्रम गरेका छौँ। क्रिया खर्च भन्ने कार्यक्रम छ, त्यो थोरै त्यो अहिले बढाएका छौँ। पछि प्रतिवेदनमा ती कुराहरू आउला, हाम्रो लेखा प्रतिवेदनमा ती कुराहरू आउला। यी गतिविधि गर्दै हामी अगाडि बढेका छौँ। अझ पनि यहाँहरूको साथ सहयोग भएछ भने हिजो सानो अवस्थाबाट यति ठुलो सहकारी संस्था बनेको, यसमा पनि यहाँहरूको ठुलो सपोर्ट र साथ सहयोगले अगाडि बढेको संस्थालाई फेरि पनि यहाँले माया गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले आफ्नो सहमत मन्तव्य राख्दै पुनः मैले पूर्व उद्घोष गरेका आदरणीय व्यक्तित्वहरूलाई र
छुटेका व्यक्तित्वहरूलाई पनि पुनः हार्दिक स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय सरकार। धन्यवाद। उहाँले यो संस्थाका समग्र गतिविधि र संस्था सधैँ आफ्ना सदस्यहरूप्रति उत्तरदायी र जिम्मेवार छ भन्ने कुरा शुभकामना मन्तव्य सँगसँगै जोडेर जानुभयो। त्यसका निमित्त पुनः पनि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुनः अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार अनमोल अनलाइन टिभीका निर्देशक टीकाराम साउजीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ र पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब त्यसपछि हामी कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रममा छौँ। उद्घाटन गरिदिन हुन यस कार्यक्रमलाई पानसमा बत्ती बालेर सँगसँगै ब्यानर पठाउँ। साना किसान सहकारी संस्थाले बौनिया कैलाली 16औं वार्षिक साधारण सभा मिति 2078 9 महिना 10 गते शनिबार समय बिहान 11 बजे साना किसान स्थान साना किसान किसान कृषि उपज संकलन तथा प्रशोधन केन्द्र बर्दुगोरे गाउँपालिका 1 मुरा कैलाली। धन्यवाद। हाम्रो कार्यक्रममा अतिथिजीहरू आउँदै हुनुहुन्छ। त्यसैगरी उहाँहरूलाई हामी आसन ग्रहण गराउन गइरहेका छौँ। साना किसान कृषि सहकारी संस्था लिमिटेड कौलानपुरका अध्यक्ष सरिता पन्जुलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी सोही संस्थाका उपाध्यक्ष रेवती मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममै साना किसान कृषि सहकारी संस्था लिमिटेड भजनीका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसैगरी पत्रकार लोक भिजन साप्ताहिकका सम्पादक
लोकबहादुर देउबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अब पुनः राष्ट्रिय गानबाट हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। राष्ट्रिय गानको यो यसमा सबैजनालाई सरिक हुन पनि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। अब यसपछि हामी 30 सेकेन्ड हाम्रा ज्ञात अज्ञात शहीदहरूको सम्झनामा मौन धारण कार्यक्रमलाई अगाडि जोड्न गइरहेका छौँ। सम्पूर्ण सहभागीज्यू, प्रमुख अतिथि लगायत सबैले आफ्नो स्थानमा उभिएर 30 सेकेन्ड हाम्रा शहीदको नाममा मौन धारण सुरु। धन्यवाद। यसपछि यो संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिन हुन यस साना किसान कृषि सहकारी संस्था लिमिटेड वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिन साना किसान कृषि सहकारी संस्था लिमिटेड भौनियाका प्रबन्धक होइन अध्यक्ष हो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम संचालक यस साना किसान कृषि सहकारी संस्था का संचालक सदस्य भीम विष्टज्यू, यस सभाका आदरणीय प्रमुख अतिथि वार्ड नम्बर 2 का वडा अध्यक्ष मेरा मित्र भिखु चौधरीज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण, उपस्थित बुद्धिजीवी, समाजसेवी, पत्रकार लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरू, सञ्चालक पदाधिकारीज्यूहरू, लेखा तथा सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, उपसमितिका पदाधिकारीज्यूहरू, यस संस्थाका पूर्व सञ्चालकज्यूहरू,
गाविस स्तरीय समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू तथा सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी तथा कर्मचारी मित्रहरू, सर्वप्रथम यस साना किसान कृषि सहकारी संस्थाले बौनियाको आज मिति 2078 पौष 10 गतेका दिन हुन गइरहेको 16औं वार्षिक साधारण सभा साना किसान कृषि सहकारी संस्थाले बौनियाको सञ्चालक समितिको तर्फबाट यहाँहरू समक्ष यस संस्थाको 16औं वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी विभिन्न आरोह अवरोहहरू पार गर्दै 16औं साधारण सभासम्म आइपुगेका छौं। यस संस्थाको विगत संघर्षशील छ। संस्था स्थापना भएर अगाडि बढ्ने क्रममै केही पीडादायक परिघटनाहरू भए जसले यसको द्रुत उन्नतिमा अवरोध सिर्जना भयो। तर हाम्रा कर्तव्यनिष्ठ इमान्दार शेयर सदस्यज्यूहरू र लगनशील सञ्चालक पदाधिकारीज्यूहरू, मेहनती कर्मचारीहरूको आरोह लगाउले यस संस्था आज यस क्षेत्रकै एउटा बलियो धरोहरको रूपमा उभिएको छ। यसो भन्दै गर्दा समग्र राजनीतिक कर्मी, बुद्धिजीवीहरू, समाजसेवी, सहयोगी संघ संस्थाहरू, सहयोगी वित्तीय निकायहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, जसले यस संस्थाको उन्नति प्रगतिमा निरन्तर सहयोगी हातहरू बढाउनु भएको छ। गरिबी न्यूनीकरण गर्ने कार्यक्रम मध्ये सबैभन्दा लोकप्रिय कार्यक्रम साना किसान कृषि सहकारी संस्थाहरूले सञ्चालन गरेको लघुवित्त कार्यक्रम हो। प्रारम्भिक अवस्थामा यस दोदोगरा गाविसमा साना किसान विकास आयोजनाको रूपमा यस क्षेत्रका साना किसानलाई यस दोदोगरा गाविसमा साना किसान विकास आयोजनाको रूपमा यस क्षेत्रका साना किसानलाई सेवा दिँदै आएको व्यवहार अवगत गराउँदछु। आयोजनाबाट सहस्तान्तर भए पश्चात साबिक दोदोगरा गाउँपालिकामा मात्र सीमित रहेर कार्यक्रम सञ्चालन गर्दै आएको यस संस्थाले हाल आएर आफ्नो कार्यक्षेत्रभित्रका किसान, उद्यमी र व्यवसायलाई आर्थिक, सामाजिक, बौद्धिक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। संस्थाको आर्थिक कारोबार प्रगतितर्फ उन्मुख गराउन संस्थामा आबद्ध सदस्यहरूको सक्रिय सहभागिता आजको महत्त्वपूर्ण आवश्यकता हो। समूह, अन्तर समूह, गाविस स्तरीय समिति, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति तथा उपसमितिहरूको सक्रियता लकडाउन र कोभिडको त्रास बेमौसममा आएको पानीको कारण जटिल परिस्थितिका बावजुद यस संस्थाको असुली विगतका वर्षहरू झैं यस वर्ष पनि राम्रो रहेको छ। यसले गर्दा यस संस्थामा सामाजिक, सामुदायिक तथा आर्थिक कारोबार सञ्चालनको लागि तालिम लगायतका आवश्यक सहयोगहरू प्राप्त हुनेछन्, जसले संस्थाको लक्ष्य प्राप्तिमा सहयोग हुन गई संस्थामा आबद्ध सदस्य परिवारका व्यक्तिहरूका लागि थप रोजगारीमूलक कार्यक्रम सञ्चालन गर्न सकिन्छ र ग्रामीण गरिबी निवारणमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यस संस्थाको थप कार्यक्रम अन्तर्गत रिजमा एपीद्वारा अनुदान सहयोग, किसान परियोजनाको सहयोग र संस्थाको लगानीबाट मसुरो प्रशोधन, संकलन र बजारीकरण उपायोजना निर्माण भई मसुरो संकलन, प्रशोधन गरी बजारीकरण गरेको छ। यो उपायोजनाबाट मसुरो मात्र नभई कृषकहरूद्वारा उत्पादित कृषि उपज, धान, गहुँ, तोरी संकलन, प्रशोधन गरी बजारीकरण गर्ने उद्देश्यले नाम परिवर्तन गरी साना किसान कृषि उपज उत्पादन, संकलन, प्रशोधन तथा बजारीकरण उपायोजना नामाकरण गरी सञ्चालन गरिएको छ। पशुपालन व्यवसायलाई सुरक्षित विकास गर्न पशुधन सुरक्षण कार्यक्रम सञ्चालनमा छ। कृषकहरूको स्तर वृद्धि गर्न सहयोगी निकायसँग समन्वय गरी कार्यक्रम ल्याउन हामी लागिरहेका छौं। देशभरिका साना किसान कृषि सहकारी संस्थाहरू मिली चितवनको बर्सौलीमा 2 बिघा जमिन खरिद गरिसकेको र उक्त जमिनमा एकीकृत तालिम केन्द्र निर्माण गरी कृषि प्राविधिक सदस्यहरूलाई अझ बढी अनुमति बनाउनका लागि कार्य भइरहेको छ, जसमा यस संस्थाले पनि लगानी गरेको छ। आगामी दिनहरूमा संस्था मार्फत विभिन्न प्रकारका कार्यक्रमहरू यहाँको निरन्तर सहयोगको अपेक्षा राख्दै उल्लेखित बमोजिमको वार्षिक नीति तथा कार्यक्रम अनुमोदनका लागि यहाँ समक्ष पेश गर्दछु। चालू आर्थिक वर्ष 78-69 को वार्षिक नीति र कार्यक्रम। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थालाई गतिमान बनाउन यस संस्थाले यस चालू आर्थिक वर्ष 78-79 का लागि तल उल्लेखित बमोजिमको नीति तथा कार्यक्रम तय गरेको बेहोरा अवगत गराउँदछु। संगठन विस्तार। यस वर्ष थप 75 वटा महिला र 5 वटा पुरुष समूह गरी जम्मा 80 वटा थप समूह गठन गरी चालू आर्थिक वर्ष 78-79 भित्र 621 समूह पुर्याइनेछ। सदस्यमा वृद्धि समूहगतमा 880 महिला सदस्य र 108 पुरुष सदस्य गरी जम्मा 918 सदस्य थप गर्ने र
5912 जना सदस्य पुर्याइनेछ। कोष निक्षेप आन्तरिक स्रोत सङ्कलनमा निम्नानुसार वृद्धि गरिनेछ। संस्थाको पुँजी शेयर रकम हो भने सम्पूर्ण शेयर सदस्य संस्थाका मालिक हुन्, तसर्थ संस्थाको शेयर रकमलाई प्राथमिकता दिई 7879 मा 2,93,67,600 मात्र पुर्याइने उद्देश्य अनुरूप यस वर्ष 5539 किता शेयर जारी गरी सर्वसाधारणका लागि खुल्ला गरिएको छ। बाल बचतको रूपमा रहेको खुद्रुके बचतलाई अझ प्रभावकारी बनाई बचत गर्न उपेत गरी लागू गरिनेछ। दैनिक बचत कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुधन स्वास्थ्य सुरक्षा कार्यक्रम, पशु सुरक्षा सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिलाई व्यावसायिक पेशा बनाउन कृषि प्राविधिकद्वारा फिल्डमा रहेको कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिनाको 25 गते भित्र ब्याज बुझाएमा ब्याजमा 1% छुटको व्यवस्थालाई निरन्तरता दिइनेछ। 3 वर्षसम्म नियमित कारोबार गर्ने सदस्यलाई ग्रीन कार्डको व्यवस्थालाई निरन्तरता दिइनेछ। कृषि उद्यमीहरूको वृद्धि गरिनेछ। बाह्य निकायसँग समन्वय राखी स्वावलम्बन सहुलियत कृषि ऋण, कृषि उद्यम ऋण तथा अन्य ऋणको व्यवस्था गरी सदस्यहरूलाई ऋण लगानी गरिनेछ। उद्योग सञ्चालन गर्न सहुलियत कृषि उद्यम ऋण माग गरिनेछ। विदेशबाट फर्केका युवाहरूलाई विशेष कार्यक्रम ल्याइनेछ। भेटनरी सेवा पशु औषधालय पनि सुरुवात गरिनेछ। पशु सेवाहरू पनि हाम्रो पशु भेटनरी सेवा पनि प्रदान गरिनेछ। सदस्यहरूको आवश्यकता र माग अनुसार सेवाको विविधीकरण गरिनेछ। सदस्यहरूलाई ऋण, बीमा, आयमूलक सिप, तालिम, सचेतना कार्यक्रम प्रदान गरी लोकप्रिय संस्थाको रूपमा परिचय गराउने लक्ष्य रहेको छ। सुझाव पेटीको व्यवस्था गरिनेछ र नागरिक बडा पत्रको पनि व्यवस्था गरिनेछ। मोबाइल मेसेजद्वारा सदस्यलाई सेवा पुर्याउन सफ्टवेयरको व्यवस्था गरी प्रविधि मैत्री सेवा प्रवाह गरिनेछ। यो सुरु भइसकेको छ। यहाँहरूको चाहिँ मोबाइलमा हाम्रो यहाँ कारोबारहरू अथवा अब यहाँको रकमहरूको विषयमा जानकारी समयमा जाने गर्छ। यो हाम्रो अपडेट भइरहेछ। अहिले कर्मचारीहरूको एकरूपतालाई पोसाकको व्यवस्थालाई निरन्तरता दिइनेछ। साना किसान कृषि उपज उत्पादन सङ्कलन बजारीकरण उपायोजनाको सम्बन्धमा कैलाली जिल्लाको प्राकृतिक सौन्दर्य र आर्थिक विविधताको हिसाबले अति समृद्ध जिल्ला हो। यस जिल्लालाई अन्नको भण्डारको रूपमा पनि चिनिने गरिन्छ। समतल भूभाग भएको यस ठाउँमा उर्वराशील भएको मलिलो पाँगो, कालो दोबट माटो, कालो माटो, बलौटे दोबट माटो, उर्वरा शक्ति माटो सहित 90,550 हेक्टर खेतीयोग्य जमिनमा विभिन्न किसिमका जमिनहरू रहेका छन्, जसमा अन्न बाली, तरकारी, दलहन तथा अन्य बालीहरू निकै उत्पादन हुने गर्छ। कैलाली जिल्लाको कुल क्षेत्रफल मध्ये माटोमा विविधता भएको र तराईमा बलौटे दोमट पाँगो माटो भएको र समशीतोष्ण उष्ण हावापानी भएको कारण यस ठाउँमा कृषि उत्पादन देशका अन्य जिल्लाको तुलनामा कैलाली जिल्लाको निकै राम्रो रहेको छ। त्यसै कारण हामीले यसो अगाडि म यहाँहरूलाई मैले छुट्याएँ। यो अब प्रविधिको असल बिउ उत्पादन गर्ने र ज्ञान सिप प्रदान गर्ने धारणा समेत परिवर्तन गराई सामाजिक कृषक बनाउन, व्यावसायिक कृषक बनाउने कार्य गरिरहेको छ। साना तथा मझौला कृषक आयस्थ वृद्धि आयोजना रिजमा एपी को कृषि व्यवसाय अनुदान सहयोग प्राप्त तथा संस्थाको सहायतामा साना किसान मसुरो संकलन, पशुधन तथा बजारीकरण उपायोजनाका लागि घर गोदाम निर्माण तथा मेसिन जडान भई हाल आएर यस संस्थाले मसुरोमा मात्र सीमित नभई विभिन्न कृषि बालीहरू, धान, गहुँ, तोरी उत्पादन भण्डारण सहज बजारीकरण गराउने उद्देश्यले नाम परिवर्तन गरी साना किसान कृषि उपज संकलन, प्रशोधन तथा बजारीकरण उपायोजना सञ्चालनमा छ। गत वर्षदेखि यस उपायोजना मार्फत मसुरो, धान, गहुँ, तोरीको बिउ प्रशोधन गरी बिक्री वितरण गरिएको छ। धान संकलन तथा भण्डारण तालिम हल सञ्चालन सम्बन्धमा गत वर्ष प्राप्त प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, धनगढी, कैलालीबाट अनुदान सहयोग साना किसान लघु वित्त वित्तीय संस्था र यस संस्थाको सोलगानीमा निर्माण भएको धान संकलन तथा भण्डारण केन्द्रमा किसानहरूको उत्पादित धान, गहुँ, मसुरो मूल बिउ संकलित गरी भण्डारण गरेका छौं र सोबाट उत्पादित उन्नत बिउ बिक्री वितरण गरिनेछ। भण्डारण भवनको माथि तला हल निर्माण भएको छ। यस वर्षबाट संस्थामा विभिन्न सिपमूलक व्यावसायिक तालिम, सहकारी शिक्षा तालिम सञ्चालन गरिनेछन्। खाली समयमा विभिन्न भेला, सेमिनार, गोष्ठीहरू सञ्चालनको लागि अन्य निकायलाई तालिम हल भाडामा दिई आम्दानीको स्रोत बढाउने कार्य समेत गरिएको छ। सहकारी खेती र बीज वृद्धि कार्यक्रम यस क्षेत्रको कृषकहरूलाई उन्नत जातको धानको बिउ, गहुँको बिउ, तोरी, मसुरोको बिउ
वितरण गरी उत्पादन बढाउने उद्देश्यले संस्थाले 12 बिघा जग्गा भाडामा लिई बीज वृद्धि कार्यक्रम अन्तर्गत आफै खेती गर्न सुरु गरेको छ। जस अन्तर्गत कृषि ज्ञान केन्द्र, कृषि तथा सहकारी मन्त्रालय र अन्य कृषि सम्बन्धी सहयोगी निकायहरूसँग समन्वय गरी मूल बिउ, केही अनुदान र केही स्व लगानीमा प्राप्त गरी सहकारी खेती र किसानलाई वितरण गरिएको छ। प्रारम्भमा सानो परिमाणबाट सुरु गरिए तापनि आगामी वर्षमा बढाउँदै लैजाने लक्ष्य रहेको छ। संस्थाले यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउन कृषि प्राविधिकको तालिम कृषि प्रविधिकद्वारा दिइरहेको छ। बीज वृद्धि कार्यक्रम अन्तर्गत वितरण गरेको मूल बिउ किसानहरूको उत्पादन गरेपछि संकलन गरेका छौं र सो उन्नत बिउ उत्पादन गरी बिक्री वितरण गरिनेछ। किसान परियोजना 2 को कार्यक्रम। यस साना किसान कृषि सहकारी संस्थाले बहुनाले ज्ञानमा आधारित एकीकृत दिगो कृषि परियोजना नेपाल किसान 2 सँग संयुक्त सहकार्य गरी गत वर्षदेखि विभिन्न किसिमका तालिम प्रदान गरी व्यावसायिक तरकारी खेती, धान मसुरो खेतीको लागि उन्नत बिउ वितरण, कृषि तालिम प्रदान, धान मसुरो र तरकारीको डेमोन्स्ट्रेसन, सुपर ग्रीन ब्याग वितरण, थोपा सिंचाई, लो प्लास्टिक टर्नेल नर्सरी धान उत्पादन तालिम, तरकारीको डेमो सञ्चालन, लो प्लास्टिक टर्नेल नर्सरी व्यवस्थापन, सुपर ग्रीन ब्याग वितरण, कृषि बजार अवलोकन, तरकारी संकलन केन्द्र अन्तर्गत जीरो कोल्ड स्टोर, मसुरोको आइपीएम, साक्षरता व्यावसायिक कक्षा बीएलसी क्लास सञ्चालन गरी सकिएको छ भने यसपालि मसुरोको छिल्का फाल्ने मेसिन खरिद गर्ने कार्य सुरु भइसकेको छ। एग्रोभेट सञ्चालन र प्राविधिक सेवा सम्बन्धमा यस साना किसान कृषि सहकारी संस्थाले गत वर्षदेखि नै पशु तथा कृषि प्राविधिक सेवा दिन सुरु गरेको छ। यस वर्षबाट संस्थालाई शेर सदस्यहरूले पालेको पशुहरूको उपचार र पौष्टिक आहारको व्यवस्था गर्ने उद्देश्यले भेटनरी सेवा सञ्चालनमा ल्याएको छ। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु पंक्षी विभागबाट कृत्रिम गर्भाधान लगायतको पशु उपचार प्रविधि यन्त्र अनुदान सहयोगमा सेवा प्रारम्भ गरी सुचारू गरिएको छ। सुपथ पशु औषधालयको सबै व्यवस्था सुरु गरिएको छ। सामाजिक तथा सामुदायिक कार्यक्रम सम्बन्धमा स्वच्छ तथा स्वास्थ्यकर तरकारी उत्पादन होस् भन्ने उद्देश्यले विगतका केही वर्षदेखि यस तथा समूहमा आबद्ध सदस्यहरूलाई समयानुकूल तरकारी उन्नत जातको बिउ वितरण गर्दै आएको छ। यस अतिरिक्त बेमौसमी तरकारी खेती प्रशोधन केन्द्रको बाटो निर्माण, भौतिक निर्माण गर्न सहयोगी निकायबाट सहयोग प्राप्त भएमा धान मिल, तोरी मिल सञ्चालन गर्ने, वृद्ध तथा एकल महिला तीर्थ भ्रमण, समपूरक बजेट अन्तर्गत तरकारी, बाख्रा पालन तथा अन्य कृषि कार्यमा गाउँपालिका तथा नगरपालिकासँग सहकार्य गरी कृषकलाई सेवा दिने र यस संस्थालाई सहयोग गर्ने सम्पूर्ण सहयोगी निकायहरूलाई समन्वय गरी विभिन्न सामाजिक सामुदायिक कार्यक्रम गर्दै लैजाने लक्ष्य रहेको छ। साथै कोभिड-19 विशेष कार्यक्रम अन्तर्गत आवश्यकता अनुसार क्वारेन्टाइनको लागि हामीले यो उपलब्ध गराएका थियौं। यो यहाँहरूलाई हामीले निवेदन गर्यौं। शेयर बोनसतर्फ आदरणीय शेयर सदस्यज्यूहरू, यस संस्थाले आर्थिक वर्ष 77-78 भित्र गरेको कारोबारबाट कमाएको मुनाफाको 25% जगेडा कोष रकम छुट्याई बाँकी रहन गएको मध्ये 100 मानी 25% संचित पुँजी कोष फिर्ता कोष र 5% सहकारी प्रवर्धन 0.5% सहकारी प्रवर्धन कोष छुट्याई फेरि बाँकी रहेको हिसाबलाई 100 मानी विनियम अनुसार 50% शेयर बोनस छुट्याउँदा 78 असाढ मसान्त भित्र खरिद भएको शेयर सदस्य रकमलाई 15% शेयर बोनस वितरण गर्न सफल भएका छौं। बोनस रकम ग्राहक सुरक्षा कोष खातामा जम्मा गरिदिने र आवश्यकता अनुसार शेयर सदस्यहरूले भुक्तानी लिन पाउने बेहोरा अवगत गराउँदछु। साथै 4 वटा संचित पुँजी कोष, यस वर्ष हामीसँग संचित पुँजी कोष पनि हामीले यस वर्ष व्यवस्था गरेका छौं र त्यो संचित पुँजी कोषका लागि एउटा कार्यविधि बनाउनु पर्छ र कार्यविधि बनाई असल लिने र असल बचतकर्तालाई नियमअनुसार संचित पुँजी कोष फिर्ता र त्यो बाँडफाँड गरिने व्यवस्था पनि यस वर्षबाट लागू गर्ने म यहाँ निवेदन गर्न चाहन्छु। तालिम तथा कार्यक्रम सम्बन्धमा संस्था अन्तर्गत समूह, शेयर सदस्य, सञ्चालक तथा कर्मचारीलाई आवश्यकता अनुसार सदस्य अभिमुख तालिम, सहकारी शिक्षा, कार्यविधि तथा नीति निर्माण गोष्ठी, समीक्षा गोष्ठी, व्यवसायिक कृषि तालिम, लेखा व्यवस्थापन, अध्ययन अवलोकन भ्रमण, विदेश भ्रमण, स्वरोजगार तथा आय आर्जनमूलक सिप विकास तालिम, पशुधन सुरक्षा व्यवस्थापन तालिम, ओडा स्तरीय गोष्ठी मार्फत संस्था तथा सहकारी सम्बन्धी विविध पक्षबाट जानकारी गराए सचेत तथा जागरूक एवं सक्रिय सदस्य बनाउन रणनीति लागू गर्ने र यस प्रकारका कार्यक्रम सञ्चालन सहयोगका लागि सम्बन्धित सहयोगी निकायहरू, केन्द्रीय सङ्घ तथा साना किसान, लघुवित्त वित्तीय संस्था, प्रदेश अन्तर्गतका निकाय, स्थानीय निकाय, गाउँपालिका किसान परियोजनासँग सहयोग लिई सञ्चालन गर्नेछ। आधुनिक कृषि प्रणाली लागू गर्न कृषकहरूलाई व्यवसायमुखी बनाउन साना किसान, लघुवित्त वित्तीय संस्थाले नेपाल कृषि केन्द्रीय सङ्घ, इजरायल दूतावासको सहकार्यमा साना किसान
कृषि सहकारी संस्थाका शेयर सदस्यका छोराछोरीलाई कृषि तालिम इजरायल पठाउने सन्दर्भमा यस संस्थाले गत वर्षमा 20 जनाले इजरायलबाट तालिम लिई फर्किसकेको र 2 जना उतै छन्। र हाम्रो अर्को एउटा कार्यक्रम पनि आएको छ, यसमा अलिकति त्यो छुटेको छ। हाम्रो अब किसान फार्मर टु फार्मर भन्ने एउटा कार्यक्रम हामीसँग नयाँ आएको छ। त्यसमा चाहिँ हाम्रो बिउ उत्पादक किसानहरूले कृषकहरू दाजुभाइ दिदीबहिनीहरू त्यसमा तालिम पाउनुहुन्छ। त्यो अब 13-14 गतेदेखि त्यो सुरु हुन्छ। यहाँ छनौट प्रक्रिया भएको छ। अब त्यस्तो बिउ बिजन सम्बन्धी काम गर्नु भएको छ भने त्यहाँ सदस्यज्यूहरूले नाम टिपाउनु होला, म अनुरोध गर्छु तल होइन। तर हामीले सङ्कलन गरिरहेका छौँ र त्यसमा त्यो कार्यक्रम पनि यहाँहरूलाई चाहिँ कृषि सम्बन्धी बिउ उत्पादन सम्बन्धी यहाँहरूलाई चाहिँ विज्ञ बनाउने उद्देश्यले अलिकति राष्ट्रिय स्तरकै विज्ञ मान्छेहरू आउँदै हुनुहुन्छ। उहाँहरू 12 गतेपछि यहाँ आएर अनि 14, 15, 16 सायद त्यो कार्यक्रम हुन्छ होला। यहाँलाई मैले त्यो निवेदन गरेँ। अनुसन्धान कार्यक्रम सम्बन्धमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको पहल र साना किसान विकास लघुवित्त वित्तीय संस्थाले वार्षिक आर्थिक तथा प्राविधिक सहयोगमा साना किसान कृषि सहकारी संस्थालीहरूको स्थापना गर्ने अनुरूप यस संस्थाले यसभन्दा अगाडि बलिया, दरक, जोशीपुर, भजनी, पत्रयामा अनुसरण कार्यक्रम गरिसकेको छ। पहलवानपुर, नारायणपुर र धनसिंहपुर अनुसरण कार्यक्रम भइरहेको छ। यस वर्षको अन्तसम्ममा कार्यक्रम सम्पन्न गरी हस्तान्तरण गरिनेछ। सुत्केरी पोषण खर्च 2 सन्तान ईश्वरका वरदान भन्ने नाराका साथ व्यवस्था गरिएको सुत्केरी पोषण खर्च 2 सन्तान मात्र जन्माउने महिला सदस्यहरूलाई प्रदान गरिएको छ भने यस कार्यक्रममा सहभागी हुन संस्थाको सदस्य भएको 1 वर्ष र संस्थाको नियमअनुसार नियमित कारोबार गरेका महिला सदस्यले मात्र सुत्केरी भएको 35 दिनभित्र संस्थामा निवेदन आएमा सुत्केरी पोषण खर्च 2000 का दरले सुविधा प्राप्त हुनेछ। यसै गरी हामीसँग श्रद्धाञ्जली तथा क्रिया खर्च सम्बन्धमा पनि हामीले त्यो एउटा निर्णय गरेको छ। हाम्रो संस्थाले यस संस्थामा आबद्ध भई लामो समयदेखि क्रियाशील रहनुभएका हाम्रा केही आदरणीय शेयर सदस्यज्यूहरू हामीले गुमाएका छौँ। उहाँहरूको दुःखद निधनमा शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै स्वर्गीय आत्माको चिर शान्तिको कामना सहित श्रद्धाञ्जली अर्पण गर्दछौँ। मृत्युवरण गर्ने यस संस्थाका शेयर सदस्यहरूलाई संस्थाले व्यवस्था गरे अनुसार राहत वितरण गरिएको छ। यस वर्ष कोभिड महामारीका कारण मृत्यु भएका यस संस्थाका सदस्य वा घर परिवारभित्र साना किसान लघुवित्त वित्तीय संस्थाको सहयोगमा पनि उहाँहरूलाई सहयोग उपलब्ध गराएको म यहाँ निवेदन गर्दछु। कर्जा सीमा निर्धारण सम्बन्धमा विपन्न वर्गका भूमिहीन शेयर सदस्यज्यूहरूलाई ऋण लगानी तथा समूह बचतलाई आधार मानी संस्थाको कर्जा कार्यविधि अनुसार लगानी हुने गरी पहिलो कारोबार गर्ने सदस्यलाई 2000 देखि 50,000 सम्म र पहिलो कारोबार नियमित रूपले भुक्तानी गरिसकेपछि 80,000, त्यसै गरी नियमित गरिसकेपछि 1 लाख, त्यसपछि नियमित गरिसकेपछि 1,20,000, त्यसै गरेर 1,20,000 पनि नियमित गरिसकेपछि 1.5 लाखसम्मको व्यवस्था हामीले बिना धितोको तर्फ छ। र यतातिर अब यो धितोमा रहेको कार्यक्रममा पनि यस वर्ष हामीले अब गत वर्षको जस्तै 5 देखि 8 लाख दिने, त्यसपछि 8 लाख खेलाइसक्यो भने 10 लाख, त्यसपछि 15 लाख थियो भने यो वर्ष अस्ति हाम्रो समितिको बैठकले अब साधारण सभामा यो हाम्रो प्रस्ताव ल्याएका छौँ। अब त्यस्ता सदस्यहरूलाई यस वर्ष नियमित कारोबार गरिसक्नु उहाँहरूलाई 20 लाखसम्म उपलब्ध गराउने हो कि यस वर्षदेखि, किनभनेदेखि अब समयकाल परिस्थिति अनुसार आर्थिक कारोबार पनि बढ्दै जान्छ। त्यसकारणले हामीले यो 20 लाखसम्म गर्ने भन्ने हामीले यहाँ सञ्चारमा निर्णय गरेर साधारण सभामा हामीले यो पेश गरेका छौँ। र किस्ता तिरेको हुनुपर्ने भनेर हामीले किस्ता तिर्दै आएपछि उहाँलाई 20 लाख पनि हाम्रो उपलब्ध गर्न सक्ने संस्थाले यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी ब्याज निर्धारणमा यहाँहरूलाई थाहा छँदैछ, हामीले यो 13% जति यहाँसँग सायद प्रतिवेदन हातमा होला 13% दिनेमा चाहिँ हाम्रो यहाँहरूले मासिक रूपमा ब्याज बुझाउनु 25 गतेभित्र भनेदेखि उहाँहरू 1% छुट भएर 12% हुन्छ। यहाँहरूलाई थाहा छँदैछ होइन। अब हामी सहकारीका सदस्य इमान्दार छौँ, हामी यो मध्यम र उच्च ब्याज तिर्दैनौँ भन्ने हाम्रो चाहिँ त्यो एउटा चाहिँ हाम्रो सोच छ होइन। हामीले सबको यो साधारण ब्याजमै हामीले चाहिँ गर्नुपर्छ। अझ सकिन्छ भने सस्तो यो 9% को ब्याजहरू यहाँहरूको हातमा छ। 9% का ब्याजका 10% का हामी सस्तो पैसा हामीले खेलाउने हामी कोसिस गरौँ, त्यतातिर लागौँ। यहाँहरूलाई म निवेदन गर्ने, यहाँ चार्ट हेर्नुहुन्छ भने यहाँलाई निवेदन गर्न चाहन्छु। सम्पत्तिमा वृद्धि सम्बन्धमा संस्थामा आवश्यक पर्ने निम्नानुसारका स्थिति तथा मोसन सामग्रीको व्यवस्थापन गरिनेछ। संस्थालाई आवश्यक पर्ने ल्यापटप, कम्प्युटर, प्रिन्टर, सीसी क्यामेरा, स्क्यानर मेसिन, क्यालकुलेटर तथा अन्य आवश्यक इलेक्ट्रोनिक उपकरणहरू खरिद गर्ने, कार्यालय प्रयोजनमा आइरहने आवश्यक मसन्द, कम्प्युटर, पेपर, लेजर फाइल तथा स्टेसनरी सामानहरू खरिद गर्ने, संस्थालाई चाहिने आवश्यक फर्निचर, स्टील, प्लास्टिक कुर्सी खरिद गर्ने, व्यवसाय व्यवस्थित सञ्चालनका लागि चाहिने व्यावसायिक सफ्टवेयरहरू किन्ने, अतिथिहरूलाई व्यवस्थित बासको लागि आवश्यक सामग्री खरिद गर्ने, संस्थाको कार्यालय तथा तालिममा चाहिने कार्पेट तथा पर्दाको व्यवस्था गर्ने,
कार्यालयलाई व्यवस्थित र आकर्षक विश्वासिलो बनाउन आवश्यक सजावट कार्यका लागि चाहिने भौतिक सामग्रीहरू पनि खरिद गर्नुपर्छ। मसुरोको छिल्का फाल्ने मेसिन किसान परियोजना 2 को 50% सहयोग र 50% संस्थाको आफ्नो लगानीमा खरिद गर्नेछ। संस्थाले संस्था सञ्चालन गर्नमा संस्थालाई आवश्यक पर्ने अन्य सामानहरू खरिद गरिनेछन्। साना किसान कृषि उपज उत्पादन सङ्कलन प्रश्न बजारीकरण उत्पादन सञ्चालन गर्नमा आवश्यक जग्गा खरिद गर्नेछ। हामीले अघि त्यहाँ रुखसँग कुरा राख्यौँ। अब हामीले त्यो स्रोतहरू त्यस्तै पहिलाउन सक्यौँ भने हामीलाई अब यो जग्गा सानो भएको छ। हामीले भोलि तेल मिल अब हाम्रो किसानहरूले उत्पादन गरेको चिजहरू यहीँ प्रशोधन गरेर हामीले बेच्न सक्यौँ भने हाम्रो जीवनस्तर उक्लिन्छ। व्यापारीहरूबाट हामी ठगिँदैनौँ, हामीलाई बिचौलियाहरू ठग्न पाउँदैन। त्यस कारण हामीले त्यो पनि सोच राखेको छ। यो सञ्चालक यस वर्षको टिमले हामीले अब सकियो भनेदेखि साथमा कति जग्गा पाइयो भने अलिकति बढाएर त्यहाँ धान मिल तेल मिलको व्यवस्था पनि हामीले यही गर्ने गरिदियो भनेपछि उहाँहरूको धान हामी खरिदिन्छौँ अथवा तेल पनि तोरी हामीले यहाँ अलिक बजारभन्दा यस वर्ष पनि हामीले लगभग तोरी अरूले भन्दा 500 रुपियाँ बढी, मसुरो पनि 500 रुपियाँ बढी क्विन्टलमा हामीले किनेकै थियौँ र हामीले बेच्यौँ। हामीलाई त्यसले पनि त्यति घाटा लगाएन, हामी ठिकैमा गयौँ। राम्रै भएको छ, संस्थालाई त्यसले पनि प्रोफिट दिएकै छ। र त्यसै गरी कृषि कार्यको लागि कृषि सामग्रीहरू कृषि औजारहरू किन्नुपर्छ। हामीले काम गरेका छौँ। हामीले अहिले 12 बिघा जग्गा लिएका छौँ। अब हामी त्यसलाई बढाएर 20-25 बिघा यस वर्ष पुर्याउने कि भन्ने सोचमा छौँ। हामी ठेक्का लिजमा लिएर त्यसलाई हामीले गर्दै जाँदा त्यो राम्रो प्रतिफल दियो भने हामीले अरूबाट किन महँगोमा किन्ने, हामीले आफै उत्पादन गर्ने भन्ने हामी त्यो सोचमा छौँ र हामीले त्यो कृषि कार्यको लागि कृषि सामग्रीहरू कृषि औजारहरू किन्नु पनि पर्छ। त्यसका लागि त्यो मैले यहाँ सम्पत्तिहरू बिज गर्नेछौँ। आदरणीय शेरसदस्य, गत वर्ष सालसभा निर्धारित कार्यक्रम तथा लक्ष्यहरू धेरै हदसम्म पूरा भएका छन् भने केही कामहरू समय अवधि स्रोतको कमी र अन्य कारणले पूरा गर्न सकिएन, जसलाई यस वर्षको कार्यक्रममा सुधारसहित निरन्तरता दिनेछौँ भने केही माथिका नयाँ कार्यक्रमहरू थप गरी यस सम्मानित गर्न सभाबाट अनुमोदनका लागि अनुरोध गर्दछु। संस्थाले चालु आर्थिक वर्ष 78-79 का लागि चाहिने बाह्य कर्जा, सदस्यहरूलाई लगानी गरिने कर्जा र चालु आर्थिक वर्षभित्र गरिने कारोबारहरूको अनुमानित तथा नाफा नोक्सानको विवरणको प्रक्षेपण तथा गत आर्थिक वर्ष 77-78 मा गरिएको अनुमानित वित्तीय प्रक्षेपणको यथार्थ भएको प्रगति विवरण प्रस्तुत गरिदिन हुन यस संस्थाका मुख्य प्रबन्धक श्री मीना पराजुलीज्यूलाई अनुमति दिँदै र यस संस्थाको गत आर्थिक वर्ष 77-78 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन त्यसपछि गर्नुहुनेछ। अब यो प्रस्तुत भइसकेपछि यस संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, बुद्धिजीवी, व्यापारी, कृषक, विभिन्न दात्री निकाय, संघ संस्था, साबिकका 5 वटै गाविसका गाविस स्तरीय पदाधिकारीज्यूहरू तथा संस्थाको काममा निरन्तर खटिरहने कर्मचारी युनिटलाई यस साना किसान कृषि सहकारी संस्थाले बहुने तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी। आज हामीले यस साना किसान कृषि सहकारी संस्था लिमिटेड बौनियाको 16औं साधारण सभा हुन गइरहेको छ। यस 16औं साधारण सभामा उपस्थित हुनुभएका यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, व्यासमा आसीन हुनुभएका विभिन्न क्षेत्रबाट पाउनुभएका हाम्रा अतिथिज्यूहरू, त्यस्तै पत्रकारज्यूहरू, त्यस्तै यस संस्थाका उपाध्यक्ष लगायत वरिष्ठ सदस्य लगायत सम्पूर्ण सञ्चालकज्यूहरू, त्यस्तै विभिन्न उपसमितिमा हुनुभएका पदाधिकारीज्यूहरू, लेखा समिति संयोजक लगायत सम्पूर्ण लेखा समिति पदाधिकारीज्यूहरू, गाविस संयोजक लगायत सम्पूर्ण गाविस पदाधिकारीज्यूहरू, पशुबीमा लगायत सम्पूर्ण पशुबीमा समितिका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा रहेर विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, शेयर सदस्यज्यूहरू सम्पूर्णलाई मेरो भित्रैदेखि हार्दिक आभार व्यक्त गर्छु। यहाँलाई मेरो धेरै धेरै शुभकामना पनि छ। यहाँहरू हाम्रो यस साधारण सभामा आउनु भएको छ। यहाँको गतिविधिहरू, हामीले गरेका कार्यक्रमहरू के कस्ता छन् यहाँले चाहिँ मनन गर्नुहुनेछ भन्ने आशाका साथ यहाँहरूसँग म आफ्नो यस संस्थाको अहिलेसम्म भएको आर्थिक विवरणहरू यहाँसम्म चाहिँ प्रस्तुत गर्न गइरहेको छु। 2078-79 को लागि हामीले लगानी असुली लक्ष्य लघु कर्जा
लघु कर्जा हामीले 12 लाख आन्तरिक स्रोतमा 12 करोड आन्तरिक स्रोतमा लगानी गर्ने लक्ष्य रहेको छ। त्यस्तै ब्याङ्क स्रोतमा हामीले 12 करोड 50 लाख लगानी गर्ने लक्ष्य रहेको छ। आन्तरिक स्रोतमा असुली हाम्रो 10 करोड 19 लाख 33 हजार गर्ने लक्ष्य रहेको छ। सामा भने ब्याज हाम्रो 1 करोड 74 लाख 27 हजार ब्याज असुली गर्ने लक्ष्य रहेको छ। त्यस्तै जम्मा असुली हाम्रो टोटल असुली हाम्रो 9 करोड 12 लाख 45 हजार हाम्रो चाहिँ असुली गर्ने जम्मा असुली हाम्रो 19 करोड 31 लाख 78 हजार सामा असुली गर्ने लक्ष्य रहेको छ भने ब्याज असुली गर्ने चाहिँ 3 करोड 28 लाख 15 हजार लक्ष्य रहेको छ। त्यस्तै 78-79 को लागि चाहिने बाह्य कर्जा लघु कर्जा हामीले 7 करोड, पशुपालन कर्जा 2 करोड, तरकारी कर्जा 50 लाख, कृषि उद्यम कर्जा 2 करोड र पुनर्स्थापना कर्जा 50 लाख लिने गरी जम्मा हामीले त्यो 10 करोड ऋण लिने लक्ष्य राखेका छौँ। रु हजारमा हो नि त, रु हजार भनेको छ करोडै हो हाम्रो। 10 करोड हामीले ऋण लिने लक्ष्य रहेको छ। जुन ऋण चाहिँ हामी साना किसान लघुवित्त वित्तीय संस्थानसँग माग गर्ने लक्ष्य रहेको छ। 78-79 को लागि अनुमानित कोष प्रवाह आय व्यय विवरण हाम्रो रु हजारमा है। यस आवकको सुरु मौजातमा 1 करोड 50 लाख 41 हजार ब्याङ्क र नगद गरेर हाम्रो हुने लक्ष्य राखेका छौँ। त्यस्तै गरी सामा र ब्याज असुली 21 करोड 90 लाख 66 हजार, आन्तरिक स्रोत वृद्धि 3 करोड 51 लाख 39 हजार, अनुदान प्राप्त 35 लाख, लिने ऋण 12 करोड 50 लाख, सापटी फिर्ता 1 करोड, कोष प्राप्त 10 लाख गरेर जम्मा हाम्रो आय हुने लक्ष्य भनेको 40 करोड 87 लाख 46 हजार। त्यसै गरी व्ययतर्फ ऋण भुक्तानी हामीले ऋण तिर्नेछौँ 5 करोड 51 लाख 21 हजार, कर्मचारी खर्च 45 लाख 39 हजार, प्रशासनिक खर्च 1 करोड 9 लाख 13 हजार, पटके खर्च 10 लाख। त्यसै गरी ऋण लगानी खर्च 24 लाख 50 हजार, ऋण लगानी 24 करोड 50 लाख, सापटी प्रदान 1 करोड, सम्पत्ति खरिद 1 करोड 74 लाख, कोष फिर्ता 26,773 र अन्य लगानी 40 लाख र उद्योगमा लगानी 1 करोड। त्यस्तै यस आवकको अन्त्यमा हाम्रो मौजात 1 करोड 50 लाख गरेर जम्मा व्ययतर्फ पनि हाम्रो 40 करोड 87 लाख 46 हजार रहने लक्ष्य रहेको छ। त्यस्तै 78-79 को अनुमानित वार्षिक बजेट हाम्रो खर्च आम्दानी कर्मचारी खर्चमा 45 लाख 39 हजार, तलबमा 37 लाख 8 हजार, भत्ता 2 लाख 4 हजार, त्यस्तै दसैँ खर्च 2 लाख 79 हजार, सञ्चय कोष अनुदान 1 लाख 92 हजार, पोसाक खर्च 72 हजार, औषधि उपचार खर्च 84 हजार र कार्यालय प्रशासनिक खर्च 76 लाख 15 हजार, मसलन्द 2 लाख 40 हजार, अतिथि सत्कार 1 लाख 50 हजार, दैनिक भ्रमण भत्ता 2 लाख 50 हजार, पुरस्कार 50 हजार, भइपरि आउने 50 हजार, कोभिड सरसफाई 70 हजार, पत्र पत्रिका फोटोकपी 30 हजार, बिजुली 1 लाख, सूचना संचार तथा टेलिफोन 2 लाख, लेखा परीक्षण 45 हजार, सञ्चालक बैठक खर्च 4 लाख 50 हजार, सवारी साधन इन्धन खर्च 2 लाख 50 हजार, सफ्टवेयर शुल्क 1 लाख, पौष्टिक ब्याग तथा क्रिया खर्च 75 हजार, विविध खर्च 1 लाख, भत्ता सभा सञ्चालन खर्च 1 लाख, कमिसन 10 हजार, मर्मत सम्मान 2 लाख 50 हजार, राजपट्टी 18 लाख 50 हजार, 18 लाख 75 हजार, साधारण सभा 2 लाख, तालिम गोष्ठी तथा कार्यक्रम 5 लाख 20 हजार, सामाजिक सामुदायिक कार्यक्रम 15 लाख, कोष व्यवस्थापन खर्च 10 लाख गरेर जम्मा 76 लाख 15 हजार। त्यस्तै गरी ऋण ब्याज खर्च 35 लाख 98 हजार, निक्षेपमा ब्याज खर्च 55 लाख, ब्याज खर्च 12 लाख,
त्यस्तै कर्ला जोखिम कोषमा 30 लाख गरेर कुल खर्च 2,54,52,000। त्यस्तै गरी आम्दानीतर्फ ऋणबाट ब्याज प्राप्त 3,28,15,000, अन्य ब्याज आम्दानी 5 लाख, शुल्क प्राप्त 25 लाख, अनुदान प्राप्त 35 लाख, कमिसन प्राप्त 5 लाख, अन्य आम्दानी 4 लाख, लगानीबाट आम्दानी 5,20,000, जोखिम कोष आम्दानी 30 लाख, व्यापार आम्दानी 5 लाख। यो जम्मा आम्दानी हाम्रो 4,42,35,000। त्यसै गरी यसमध्ये हाम्रो सामाजिक बचत नाफा हिसाबले 1,87,83,000 गरी जम्मा हाम्रो 4,42,35,000 को चाहिँ हाम्रो अनुमानित बजेट हामीले बनाएका छौँ। त्यस्तै गरी गत साल हामीले गरेको अनुमानित प्रक्षेपणमा यसपालि भएको यथार्थ प्रक्षेपण यहाँहरूसँग राख्न गइरहेको छु। यस आवकको सुरु मौजातमा हाम्रो 1,20,00,000 अनुमानित थियो। 1,19,61,000 यथार्थमा भएको छ। असुलीमा 20,94,94,21,000 हाम्रो अनुमानित थियो। 21,39,46,46,000 हाम्रो यथार्थमा भयो। त्यस्तै आन्तरिक स्रोतमा 2,54,49,49,000 हाम्रो अनुमानित थियो। 1,17,09,53 हाम्रो यथार्थमा भएको छ। त्यस्तै गरी अनुदान प्राप्तमा हाम्रो 30 लाख हाम्रो अनुमानित थियो। 1,23,57,000 निवेशको लागि चाहिँ गत हाम्रो यो रिजर्भले दिएको हिसाबहरूलाई चाहिँ हामीले यसपालि सम्पत्तिमा सबै सम्पत्तिमा बाँडेको हुनाले अनुमानित हिसाब यसपालि देखिएको छ। पहिले हामीले सिधै सम्पत्ति भनेको सम्पत्ति र लगानी देखिएको थियो। अब लगानीबाट हटेर सम्पत्तिमा देखिएको हुनाले हाम्रो अनुमानित सम्पत्ति देखिएको हो। त्यस्तै गरी लिने ऋण एकछिन लिने ऋण हाम्रो 10 करोड मात्र रहेको थियो। यथार्थमा 2,30,50,000 मात्रै हामीले लियौँ। त्यस्तै गरी सापट्टि फिर्ता 1 करोड लक्ष्य थियो। 50 लाख हाम्रो सापट्टि फिर्ता भयो। कोष प्राप्त हाम्रो 1,71,85,000 हामीले फिर्ता गऱ्यौँ। यसरी टोटल प्रक्षेपणमा हाम्रो 35,98,70,000 हाम्रो लक्ष्य रहेको थियो भने यथार्थमा 40,14,52,000 हाम्रो चाहिँ यथार्थमा आय विवरण भएको छ। त्यस्तै गरी ऋण भुक्तानी तथा असुलीमा ऋण भुक्तानी तथा ब्याजमा हाम्रो 6,57,90,000 अनुमानित थियो भने हाम्रो यथार्थमा चाहिँ 37,73,00,000 3,77,32,000 हाम्रो यथार्थमा हामीले ऋण र ब्याज बुझायौँ। त्यस्तै कर्मचारी खर्चमा 41,27,000 हाम्रो अनुमानित थियो। त्यसमा 35,20,000 यथार्थमा खर्च भएको छ। प्रशासनिकमा 53,07,000 हाम्रो अनुमानित थियो। 25,92,000 भएको छ। पटकी खर्च 85 लाख थियो। 78,19,000 भएको छ। अन्य आम्दानी हाम्रो 90 लाख थियो। त्यसमा हाम्रो 88,87,000 भएको छ। ऋण लगानीमा हाम्रो 19 करोड हाम्रो लक्ष्य थियो। त्यस्तै गरी यसमा 19,85,09,000 भएको छ। त्यस्तै गरी सापट्टि प्रदानमा हाम्रो 1 करोड थियो। 50 लाख भएको छ। सम्पत्ति खरिद 13,000 को मात्रै भएको छ। त्यस्तै आन्तरिक स्रोत फिर्तामा 2,50,00,000 हाम्रो लक्ष्य थियो। 10,83,94,000 हाम्रो फिर्ता भएको छ। उद्योगमा लगानी हाम्रो 2,21,46,000 लक्ष्य रहेको थियो। 1,40,40,25,000 रहेको छ। त्यस्तै गरी यस आवकको अन्तको मौजात हाम्रो नगद र ब्याङ्क गरेर 2 करोड रहने लक्ष्य रहेकोमा 1,50,41,000 गरेर 35,98,00,000
1,70,000 अनुमानित थियो भने 40,14,52,000 हाम्रो खातामा भएको। त्यसै गरी खर्च कर्मचारी खर्चमा हाम्रो 41,27,000 हाम्रो लक्ष्य थियो, त्यसमा 35,20,000 हाम्रो खर्च भएको छ। त्यस्तै कार्यालय प्रशासनिकमा 53,07,000 हाम्रो लक्ष्य थियो, 16,32,000 हाम्रो खर्च भएको छ। त्यस्तै पोस्ट व्यवस्थापन खर्चमा हाम्रो 10 लाख छुट्याएको थियो, 4,76,000 मात्रै भएको छ। त्यस्तै ब्याज छुट खर्च हाम्रो 15 लाख छुट्याइएको थियो, त्यसमा 8,80,000 भएको छ। त्यस्तै ऋण ब्याज खर्चमा 76,72,000 हामीले छुट्याएकोमा 35,95,000 हाम्रो खर्च भएको छ। त्यस्तै निक्षेपमा ब्याज खर्च 55 लाख छुट्याइएको थियो, 44,65,000 हाम्रो खर्च भएको छ। कर्जा जोखिम कोषमा 15 लाख छुट्याइएको थियो, 28,77,000 हाम्रो खर्च भएको छ। र यसरी कुल खर्च 2,56,12,000 छुट्याएकोमा 1,74,45,000 हाम्रो खर्च भएको छ। त्यस्तै आम्दानीमा गत सालको आम्दानीमा ऋणबाट ब्याज प्राप्तमा 3,29,48,000 हामीले छुट्याएकोमा 2,82,91,000 प्राप्त भएको छ। अन्य ब्याज आम्दानीमा 5,20,000मा 63,000 आम्दानी भएको छ। शुल्क प्राप्तमा 15 लाख छुट्याएकोमा 20,45,000 भएको छ। त्यस्तै अनुदान प्राप्तमा 30 लाख छुट्याएकोमा त्यो हाम्रो छिल्का पाल्ने मेसिन ल्याउने कुरा थियो, त्यो आएन र भएन। त्यस्तै कमिसन प्राप्त 5 लाखमा 4,75,000 खर्च आम्दानी भएको छ। त्यस्तै अन्य आम्दानी 4 लाखमा 1,21,000 भएको छ। त्यस्तै लगानीबाट आम्दानी 5,20,000मा 49,000 भएको छ। त्यस्तै जोखिमबाट आम्दानी 10 लाखमा 4,60,000 भएको छ। त्यस्तै व्यापारबाट आम्दानीमा 5 लाखमा 1,33,000 यो हाम्रो उद्योगबाट प्राप्त भएको आम्दानी हो। आम्दानी भयो। यसरी हाम्रो टोटल आम्दानी हाम्रो 3,16,37,000मा 1,74,45,00,000 खर्च भएर सम्भावित बचत हाम्रो नाफा चाहिँ हिसाब 1,41,42,000 भएको छ। यसरी हाम्रो चाहिँ अनुमानित कुरा खातामा परिणत भएको छ। त्यसरी कृषि उपज भण्डारमा कुल खर्च हाम्रो 7,79,268। त्यसमा कर्मचारी तलब 2,04,000। त्यस्तै दैनिक भ्रमणमा 4,275, अतिथि सत्कार 13,565। ढुवानी खर्च 1,01,917। माटो बटानी 37,800। विविध 4,515। बोरा खरिद 1,14,000। मर्मत खर्च 2,25,040। डिजेल खर्च 1,13,871। बिजुली खर्च 6,875। टेलिफोन खर्च 1,14,915। समाधान रास खर्च 15,843। साइनबोर्ड खर्च 5,760। पल्लेदारी खर्च 82,609। प्रशोधनका सरसफाई 6,344। फायर ग्यास 11,600। बेलचा फरुवा 789। धर्मकाटा 2,400। मसलन्द 5,150 गरेर 1,33,900। त्यसै आम्दानीमा कुल आम्दानी 9,12,987। खेत जोताइबाट आम्दानी 67,678। ढुवानी आम्दानी 6,750। हल भाडा 5,000। मल बिक्रीबाट आम्दानी 4,23,818। कृषि उपजबाट आम्दानी 4,09,741 गरेर 9,12,987 आम्दानी र 9 लाख। त्यति गरेर हाम्रो यस संस्थाले चाहिँ यस उद्योगले चाहिँ 1,33,719 हाम्रो चाहिँ आम्दानी गरेको छ असारसम्मको। त्यसै गरी हाम्रो तुलनात्मक विवरणमा मैले अब यहाँ पुरै किताबमा चाहिँ खालि गत सालको र यस सालको मात्रै राख्छु। यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले
70-71 सालदेखि 77-78 सालसम्मको प्रगति संस्थाको देखा झलकमा छ र यसमा अब मैले चाहिँ गत साल र अहिलेको तुलनात्मक विवरण यहाँमा राख्न गएँ। गत साल हाम्रो 497 जना समूह हुनुहुन्थ्यो भने 541 यस वर्ष भयो। सदस्य हाम्रो 4653 हुनुहुन्थ्यो भने 4924 हाम्रो यसपालि हुनुभयो। ऋणी सदस्य हाम्रो 1091 हुनुहुन्थ्यो भने यसपालि 1092 एकजना मात्रै बढ्नुभयो। त्यस्तै गरी सेयर रकम हाम्रो 2,38,28,600 रुपियाँमा यसपालि 2,59,73,200। त्यस्तै झगडा कोष 5,50,50,05,615 यसपालि 6,34,02,936। त्यस्तै गरी निक्षेप रकम गत साल 7,41,69,337 मा यसको 8,81,94,000 खर्च के अरे निक्षेप प्राप्त भएको छ। त्यस्तै दिएको ऋण गत साल 4,20,00,000 थियो भने यस वर्ष 3,91,000 धराना रकम गत साल 18,46,040 रुपियाँ थियो भने यसपालि 18,46,04,626 थियो गत साल भने यसपालि 19,34,59,343। त्यसै गरी भागन आएको 68,86,86,137 गत थियो भने यस वर्ष 1,04,47,772। त्यस्तै पाउनुपर्ने ब्याज 32,26,248 गत साल थियो भने यसपालि 39,90,667। त्यस्तै गरी कुल आम्दानी गत साल 2,99,91,688 सानो यहाँ त आओ भने 3,16,37,153 यस वर्ष भएको छ। त्यस्तै गरी कुल खर्च गत साल 1,82,15,579 रुपियाँ थियो भने यस वर्ष 1,74,45,223। त्यसै गरी नाफा हिसाब 1,17,76,108 गत साल थियो भने यस वर्ष 1,41,91,928 भएर यसरी हाम्रो प्रगति तर्फ गरेको छ संस्था। र अलिकति असर परेको हाम्रो कोभिडको कारण पनि हो। अलिकति भाका नआएको र पाउनुपर्ने ब्याज त्यो समयमा सदस्यहरूलाई नै अप्ठ्यारो परेको बेला हामीले धेरै अप्ठ्यारोसँग म ताकेता गर्न पनि गाह्रो लाग्यो। यता भावनाले गर्दा पनि अलिकति असर परेको हो। अहिले अब यसै सन्दर्भमा यहाँ धेरैजना समस्याहरू हुन्छ। भाका नआएको ऋण र पाउनुपर्ने ब्याज भनेको संस्थाको हामीले हरेक क्रियाकलापहरूमा वञ्चित गर्ने चिज हो। यहाँ हामी आफ्नो त आफू नियमित गर्छौँ नै गर्छौँ, तर हाम्रो नजिकका वरिपरिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि कमसेकम नियमित ब्याज बुझाएर नियमित किस्ताहरू बुझाउन नसके पनि संस्थामा गएर आफ्ना कुराहरू राखेर कसरी समाधान गर्ने योतर्फ यहाँले ध्यान दिनुहुनेछ। र आफ्नो संस्था योले जति राम्रो पाउनुपर्ने ब्याज र भाका नआएको ऋणहरू घटेर जान्छ त्यति धेरै हामी बाहिरबाट कार्यक्रमहरू ल्याउन चाहिँ लागि पर्न पाउँछौँ। हाम्रा कार्यक्रमहरू बिग्छन्, हामीले भनेको कुराहरू सुनिन्छन्। जब हाम्रो संस्थामा भाका नआएको ऋणहरू देखिन्छ हामीले बाहिर बोल्नै पाउँदैनौँ। त्यही भएर यहाँहरूसँग म अहिले क्लोजिङको समय पनि छ, क्लोजिङ खाताबन्दीको समय छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु एउटा संस्थाको तर्फबाट। र यो समय भनेको हाम्रो खेती उब्जाउने समय हो। पौष
आज 10 गते भइसकेको छ। पौष 15 गतेसम्म यहाँहरूले आएर आफूले त गर्नु नै हुन्छ। संस्थामा जे हुन्छ कमसेकम संस्थामा सम्पर्क राखिदिनु होला। ब्याजसम्म लिएर संस्थामा सम्पर्क राखिदिनु होला। नसक्ने कामहरू हामीले गर्ने कामहरू यहाँहरूसँग सहयोग गर्नेछौँ। तर संस्थालाई अगाडि बढाउन यहाँहरूको महत्त्वपूर्ण हात हुन्छ भन्दै मैले यहाँहरूसँग यो संस्था यहाँहरूको हो, यहाँहरूले फलाउनु फुलाउने हुनेछ। यहाँसँग धेरै आशावादी छौँ, राम्रा कार्यक्रमहरू ल्याउन सकौँ, यहाँहरूलाई धेरै कार्यक्रमहरू पस्कन सकौँ, यहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै आफ्ना 2 शब्दहरू यहाँसम्म राखेर म नजिकै आइरहेको माघी पर्वको उपलक्ष्यमा यहाँहरूलाई हार्दिकता दिँदै शुभकामना दिँदै यहाँहरूको घरमा मङ्गलमय शुभकामना होस् भन्दै बिदा दिन्छु। हवस् त, नमस्कार। धन्यवाद। यो संस्थाका अध्यक्ष एवं प्रबन्धकज्यूले आफ्नो प्रतिवेदन सहित तपाईँहरूलाई शुभकामना प्रकट गरेर जानुभएको छ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेका छौँ। आमन्त्रित समग्र सहकारी संस्थाको प्रतिनिधित्व गर्दै यस साधारण सभामा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन त्रिवेणी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जनक विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक तथा साना किसान कृषि सहकारी संस्थाका सञ्चालक सदस्यज्यू। साना किसान सहकारी संस्था लीको 16औं साधारण सभाका आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गरिराख्नुभएका प्रतिनिधिज्यूहरू लगायत लेखा समिति, सल्लाहकार समिति, बीमा समिति लगायतका यहाँ पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू, प्रत्येक गाविसबाट आफ्नो प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिहरू लगायत पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट नमस्तेको अभिवादन प्रकटाउन चाहन्छु। सर्वप्रथम त यो कार्यक्रमको म सफलताको शुभकामना दिन चाहन्छु। यस साना किसानमा विगत धेरै लामो समयदेखि आफ्नो अनुभव सेयर गर्दै आउनुभएको आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय पदम सर। उहाँले धेरै लामो आफ्नो अनुभव यस संस्थामा दिनुभएको छ र यो संस्था आज यहाँसम्म पुग्न पनि उहाँको ठुलो देन छ र उहाँ लगायत उहाँको कार्य समितिमा रहनुभएका सम्पूर्ण सञ्चालकज्यूहरूलाई पनि म मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण यस साना किसानका सम्पूर्ण कर्मचारीहरूको प्रतिनिधित्व गर्दै आदरणीय मीना मेम हुनुहुन्छ, उहाँको पछाडि रहनुभएका सम्पूर्ण कर्मचारीहरू आज कर्मचारी भनेका कुनै पनि संस्थाका मुटु हुन्। कार्य समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने भनेका नै कर्मचारीहरू। उहाँहरूको अथक प्रयासबाट आज यो संस्था यहाँसम्म पुगेको छ र प्रतिवेदन हेर्दा हामीलाई खुसी पनि लागेको छ। धेरै प्रोफिटको कुराहरू, फाइदाको कुराहरू, पोहोर साल 1 करोड 17 लाख थियो भने एकचोटि फाइदा 1 करोड 40 लाख लगभग 41 लाख पुगेको छ। यो पनि राम्रो कुरा हो। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, कर्मचारीहरूलाई पनि र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अब धन्यवाद दिँदै गर्दा केही कुराहरू मार्केटमा सुनिन्छन्, सुझावको रूपमा म थोरै केही कुरा राख्न चाहन्छु। थोरै उहाँले कुनै पनि मानिसबाट गल्ती जानेर वा नजानेर हुनसक्छ, अथवा जानेर प्राय मान्छेहरू गल्ती गर्दैनन्, केही मिस्टेकहरू काम गर्दै गर्दा हुने गर्दछ र मार्केटमा सुनिन्छ र हामी पनि शीर्ष सदस्यको भएको कारणले गर्दा केही कुरा बजारमा सुनिएको कुराहरू म थोरै सुझावको रूपमा राख्न चाहन्छु। अध्यक्षज्यूले ल्याउनु भएको जुन आब 2078-79 सालको नीति तथा कार्यक्रम छ, धेरै राम्रो लागेको छ। मलाई यसमा थोरै भन्न मन के लाग्यो, 75 वटा महिला समूह र 5 वटा मात्र पुरुष समूह भन्ने यसमा रहेछ, प्रस्तावको रूपमा आएको छ। अब यो धेरै कम हो कि पर्सेन्टमा भन्ने कुरा पनि हो। अब व्यापार जसमा प्राय पुरुषहरू पनि छन् होइन, यसलाई अलिकति पुरुष समूहलाई पनि बढाउनु पर्छ कि यो एकदम तुलनात्मक रूपमा अलिकति कम भयो कि ठुलो कर्जा लिने र संस्थालाई अझ ठुलो बनाउनका लागि त पुरुष समूहले नै बढी नै गर्छन्। महिलाहरूले समूहले पनि गरेका छन्, तर सानो कर्जा चलाउनुहुन्छ उहाँहरूले।
भने महिला समूहले पुरुष समूहले अलिक ठुलो कर्जा पनि चलाउन सक्छन् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो कुरा धेरै राम्रो आएको छ। मैले गत वर्ष पनि यही हलमा साधारण सभामा मैले 2-3वटा कुरा भनेको थिएँ, फेरि म दोहोऱ्याउन चाहन्छु। चेकबुकमा जो ग्राहकको हाम्रो जो चेक बन्छ साना किसानबाट, त्यसमा अहिलेको अब यो हाम्रो साना किसान भनेको कम्तीमा लगभग 23 करोडको टर्नओभरमा हिँडेको साना किसान हो। यसले चाहिँ हाम्रो जो चेक हामी बनाउँछौँ नि त्यो सादा चेक छ क्या हामीसँग अझ पनि। सकेसम्म हाम्रो नाम प्रिन्ट भएको चेक भए अझ राम्रो होला होइन, धेरै राम्रो होला। अनि अर्को नीतिगत कार्यक्रममा अध्यक्षले ल्याउनु भएको जो म्यासेज सिस्टम जो छ त्यो एकदम मलाई खुसी लाग्यो। त्यो प्राविधिक मैत्रिक छ। तपाईँले पैसा जम्मा गर्नुभयो तपाईँको म्यासेजमा आउने, तपाईँले बचत गर्नुभयो म्यासेजमा आउने, तपाईँको ऋण खेलाउनुभयो किस्ता हाल्नुभयो म्यासेजमा आउने, भएपछि तपाईँहरूले घरमा पनि हेर्न सजिलो हुन्छ। अन्य संस्थाहरूले नजिकै हाम्रो यो लम्कीमा रहेको यो कृषि बहुउद्देश्य किसान बहुउद्देश्य जुन सहकारी संस्था छ तिनीहरूले अहिले पेपरलेसको कार्यक्रम गरिसकेका छन्। लघु वित्त उठाउँदा जाँदाखेरि पनि तिनीहरूले पासबुक प्रयोग गर्दैनन्, उनीहरूले सिधै म्यासेजमै अपडेट गर्ने सिस्टम बनाएका छन्। त्यो किसिमको पनि हाम्रोमा लागू हुने भएको छ। यो कुरा मलाई खुसी लागेको छ। अनि अर्को कुरा छ, अब आइएमका कुरा पनि गरिरहेको थिएँ मैले। धेरै हाम्रा ग्राहकहरू बाहिरबाट पैसा आउने ग्राहकहरू पनि हुनुहुन्छ, हाम्रो सदस्यहरू हुनुहुन्छ। उहाँहरू अरू ब्याङ्कमा, अरू कमर्सियल ब्याङ्कमा गएर धेरै दुःख पाइराख्ने अवस्था पनि छ। र हाम्रै ब्याङ्कमा त्यो सुविधा भयो भने उहाँहरू हरेक कुराबाट जोडिनुहुन्छ, बचत गर्ने कुरा, ऋण निकाल्ने कुरा सबै जोडिनुहुन्छ, त्यो पैसा निकाल्ने कुरा पनि जोडिनुहुन्छ। त्यसले गर्दा पनि हामीलाई बाहिरबाट आउने रेमिटेन्स जो छ त्यो हाम्रो ब्याङ्कमा जम्मा हुन सक्छ। यो कुरा अझ संस्थालाई अगाडि बढाउनु अझ राम्रो होला भन्ने मलाई लाग्छ। यो कुरा पनि मैले पोहोर साल पनि यो कुरा भनेको थिएँ र एकचोटि म यहाँहरूलाई यो सल्लाह सुझावको रूपमा राख्न चाहन्छु। त्यसै गरी अर्को थोरै छ, अब हिउँदे तरकारी चाहिँ हाम्रो अलिक ढिलो हुन लाग्यो। बिउ बाँड्ने कुराहरू जो छ त्यो किसानले बारीमा तरकारी बिउ उमारिसकेका हुन्छन्, बाहिरबाट ल्याएर लगाइसकेका हुन्छन्, त्यसपछि बिउ बाँड्ने कुरा जो छ यो अलिकति व्यवस्थित भएन कि यो झारो टारे जस्तो लाग्यो क्या। यो त अलिकति त्यहाँ आउने मान्छेहरू पनि को हुन्छन्, गाविस स्तरीय संयोजक त तोकिएका छन्, ती संयोजकको भूमिका के हो भन्ने पनि थाहा भएन क्या। उहाँहरूले बोलाएका मान्छेहरू सकेसम्म बढीभन्दा बढी हाम्रा सदस्य सुविधा पाउन्, तरकारीको बिउ पाउन् भन्ने हो। त्यो समय अलिक ढिलो भयो कि जस्तो छ। यसलाई पनि समयमै गर्दा राम्रो होला, निरन्तरता दिँदा राम्रो होला भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी अध्यक्षज्यूले अर्को प्रस्तावको रूपमा ल्याउनु भएको छ, यो मलाई धेरै खुसी लागेको छ। यो जो ठुलो ऋणीहरू छन्, यो ठुलो ऋणीहरूको कुराहरू छ, यो धेरै खुसी लाग्यो। जो बिना धितोको कर्जा पनि 1.5 लाखसम्म दिने कुरा छ, नियमित किस्ता बुझाएको यो राम्रो कुरा हो। अरू लघु वित्तहरूले बिना धितोको 5 लाखसम्म दिन मार्केटमा सुरु गरिसकेका छन्, कम्पिटिसन धेरै छ। हामीले 1.5 लाखसम्म पुगायौँ, यो पनि राम्रो छ। र अर्को जो ठुलो कर्जाहरू छ, ठुलो कर्जा मैले पनि यो आफ्नो विचारमा प्रस्तावकै रूपमा ल्याएको थिएँ, के अरे सुझावको रूपमा ल्याएको थिएँ। कम्तीमा 20 देखि 25 लाखसम्म पुगाउनुपर्छ यहाँहरूले भन्ने मेरो आफ्नो अनुरोध पनि हो। र आज बिहान हाम्रो थोरै यो कृषि कार्यमा लागेको हाम्रो आदरणीय भाइ नवीन जोशीसँग पनि थोरै हाम्रो छलफल भएको थियो। अलिक ठुलो कर्जा चलाउने, कृषि कार्य चलाउने मान्छेले अलिकति समस्या भयो कि त्यो कुरा पनि नवीन भाइले र मैले कुरा गरेका थियौँ। अलिकति 20 देखि 25सम्म बनाउँदा राम्रै होला। किन भन्नुहुन्छ भने अहिलेसम्म नियमित ब्याज तिरेका छन्। म पनि त्यो ठुलो ऋणी मध्येको एउटा म पनि हो। मैले पनि यसबाटै लगेर धेरै व्यवसायिक सञ्चालन गरेको छु र नियमित ब्याज पनि तिरेको छु। यसलाई बढाउँदा अलि जोखिम रहित मान्छेहरूलाई दिँदा खासै केही नहोला। र यसलाई हुन त सहकारीको आफ्नो किसिमको नियम हुन्छ। नवजीवन सहकारी धनगढीले दिने कर्जा यहाँ नजिकै लम्कीमा रहेको जुन हाम्रो किसान बहुउद्देश्य दिने कर्जा र हाम्रो दिने कर्जामा धेरै आकाश पाताल फरक छ। ठुलो कर्जाको कुरा गर्दैछु, सानो कर्जाको त एउटै हो। ठुलो कर्जामा उनीहरूले अब ओटी सिस्टम दिने गरिसके, वर्षमा एकचोटि नवीकरण गर्ने सुविधा, बरु कस्ट कसरी हो त्यो लगाउने ठुलो कर्जाहरूलाई। सानो कर्जामा त किस्ता जुटाउन सकिन्छ। मानव कसैले 15 लाख रुपियाँ लोन लग्यो अनि 6 महिनापछि त्यसको कति पर्ने भागको पर्सेन्टले हामीले तिर्न खोज्यौँ भने त्यो पैसा कमाइ नभएको हुनसक्छ। त्यो किसानले त्यो व्यवसायले अथवा किसानले त्यो फिल्डमा लगानी गरिसकेको हुन्छ। त्यो पैसा त्यो किस्ताको रूपमा दिन पर्यो भने अलिकति गाह्रो महसुस। वर्षमा एकचोटि नवीकरणको व्यवस्था गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि ठुलो ऋणीहरूले अझ वर्षमा एकचोटि नवीकरण सेवा सुविधा जति छ त्यही हिसाबले लिने, तर वर्षमा एकचोटि नवीकरणको कुरालाई अलिक बढी मध्यनजर गरिदिनु पर्ला भन्ने मलाई लागेको छ। 30 लाख पुगाउनु भएको छ यहाँहरूले, यो छात्र सभाले पास पनि गर्ला र 25 सम्म पुगाउँदा अझ राम्रो होला भन्ने छ मलाई।
अनि त्यसै गरी थोरै छ उद्योगको कुरा छ। अब उद्योगको कुरा पनि यहाँ हामीले आएर उद्योगको हेऱ्यौँ, अलग्गै खुसी लाग्यो। तर उद्योगमा जति साना किसान बाउजूले जति सोचेको थियो त्यो बराबरको प्रोफिट चाहिँ देखिएन। जति थियो त्यो देखिएन। मार्केटमा के कुरा पनि छ भन्नुहुन्छ भने जुन हामी लिजमा लगेर जुन कार्यक्रम हामी गर्दैछौँ त्योबाट संस्था माइनसमा छ भन्ने पनि मार्केटमा हल्ला थियो। तर त्यस्तो रहेनछ। 1,33,000 फाइदै कमाएको रहेछ संस्थाले, त्यो पनि राम्रै कुरा हो। तर जुन अपेक्षाले लगानी गरेको थियो त्यो अनुसारको फाइदा भएन कि यसमा हाम्रो के कुरा पुगेन। एकचोटि त मौसमले पनि धोका दियो हामीलाई। नभए जुन लिजमा लगेर हामी जो बिउ प्रवर्धनका लागि बिउ उत्पादनका लागि जुन काम गरिरहेको छौँ त्यसमा पनि अलिकति कृषि प्राविधिकहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नुपर्छ कि भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। अनि त्यसै गरी मैले प्रोत्साहन पनि एउटा कुरा भनेको थिएँ। साधारण सभामा आउने पदाधिकारी जो छन् उहाँहरूलाई आधी जाँदै खर्चको कुरा मैले प्रोत्साहन पनि उठाएको थिएँ। यो साल पनि म यहाँहरूलाई अनुरोध गर्दछु। जस्तै हामी नवजीवन सहकारी संस्थाका पनि हामी शेयर सदस्य छौँ, किसान बहुद्देश्य शेयर सदस्य छौँ। हामी साधारण सभा नगए पनि हाम्रो खातामा आते जातेको जान नपाएको सदस्यको खातामा पनि आते जातेको पैसा आउँछ गाडी भाडा भने हामी त्यो नगर्न सक्ला, धेरै खर्च हुन सक्छ। तर जो मान्छे यहाँ उपस्थित छ त्यो मान्छेको यथार्थ हाजिर लगाएर हुन्छ कि कसरी हुन्छ त्यो यथार्थ राखेर त्यो आदि जातिको व्यवस्था गरिदिँदा राम्रो होला। किनभने नजिकै अरू संस्थाले यस्तो सहकारीहरूले यस्तो गरिरहेछन्। यो कुरालाई पनि मैले दोहोऱ्याएँ यहाँहरूलाई। र अब त्यसै गरी मैले अर्को कुरा पनि अध्यक्षज्यूलाई अनुरोध गरेँ। यहाँ प्रस्तावको रूपमा यो सम्पत्ति वृद्धिका कुराहरू छन् होइन, धेरै कुरा किन्ने यहाँले कुरा गर्नु भएको रहेछ। अझै पनि यो जुन खरिद समिति छ त्यो बनेको छैन, स्पष्ट छैन भन्ने कुरा मार्केटमा छ। यो कुरा पनि के कसो हो यसलाई पनि ध्यान दिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। अनि संस्थामा अलिकति अर्को कुरा पनि सुनिन आएको छ। अस्ति नै मैले मिना म्याडमले हालेको विज्ञापनमा मैले पनि एउटा कमेन्ट गरेको थिएँ। मैले त्यो कमेन्ट गर्नै पर्ने कारणले पनि मैले गरेँ। मार्केटमा जुन 3 जना कर्मचारीले एकैचोटि संस्थाबाट राजीनामा दिनुभयो होला, उहाँहरूको आफ्नो बाध्यता होला, हामीले त्यो बुझ्न सकेका छैनौँ। तर उहाँहरू कसैले 10 वर्ष काम गरेको, कसैले 5-6 वर्ष काम गरेको संस्थामा त्यत्रो लगानी भइसकेको एउटा दक्ष भइसकेको कर्मचारी हाम्रोबाट बाहिर निक्लिनु भनेको राम्रो कुरा होइन। यो संस्थाले उमाथि लगानी गरिसकेको छ, धेरै कुरा सिकाइसकेको छ। उसले सिकिसकेका मान्छे बाहिर जानु र एकैचोटि फ्रेस मान्छे आउनुमा धेरै फरक पर्छ संस्थामा होइन। यो किन एकैचोटि 3 जनालाई राजीनामा दिनुपर्ने स्थिति सिर्जना भयो त्यो कुरा मैले कमेन्टमा मैले लेखेका थिएँ। र अब त्यसै गरी अब सल्लाहकार समिति त बनेको छ, संयोजक पनि हुनुहुन्छ हाम्रो होइन। सल्लाहकार समितिको कहिल्यै पनि बैठक बस्दैन, कस्तो बेला सल्लाह चाहिने हो के हो उनीहरूले आफ्नो डिमान्ड राखे कि राखेन। सञ्चालन समितिसँग अध्यक्षज्यूलाई म पनि कुरा अनुरोध गर्दछु, उहाँले आफ्नो कुरा भन्ने कुरामा भन्नु होला। त्यसै गरी संस्थामा सञ्चालक र कर्मचारी बिचको जो अलिकति कुरा छ, हुन त कर्मचारीका पनि धेरै कमी कमजोरी होला, समयमा नआउने, समयमा नजाने, रेस्ट्रिक्ट गर्ने कुरा अरू कुरा पनि हुन सक्छन्। कमी कमजोरी हुन्छन्, हाम्रो संस्थाभित्र भएका कर्मचारीको कमी कमजोरी नहुने कुरा होइन, पक्कै पनि हुन्छ। तर ती कमी कमजोरीलाई सुधारेर पोजिटिभ थिङ्किङबाट सकारात्मक कुराबाट तिनलाई अगाडि लैजाने हो कि सञ्चालक अथवा प्रबन्धकज्यूलाई म के अनुरोध गर्छु भने कर्मचारीसँग स्वार्थपूर्ण वातावरण उहाँहरूलाई पनि नजानेको कुरा सिकाउने हो कि भन्ने कुरा हो। अब एकैचोटि दण्डात्मक मात्रै, एकैचोटि कारबाही गर्ने कुरा मात्रै गरेर खाइपाइ आएको स्थायी कर्मचारीलाई अस्थायीसम्म बनाउनु पनि राम्रो होइन कि केही अरू कारबाही गर्ने बाटो पनि थियो कि यी कुरा पनि अलि सोचिदिन राम्रो। संस्थाको हकका लागि म भन्दैछु, कसैको पक्ष पोषण गरेर मैले भनेको होइन। संस्थामा भोलि अर्को आउने कर्मचारी पनि बाहिरबाट आउला, पुराना मान्छे जालान्, आउनेले पनि त्यहाँ त संस्थामा यस्तो किसिमको छ त कसरी आफ्नो जिन्दगी सुरक्षित हुन्छ भनेर अरूले पनि त्यो कुरा प्रश्न उठाउँछन् कि बाहिर हाम्रो संस्थाप्रति अलिकति नराम्रो छाप पर्छ कि भन्ने मेरो यहाँहरूलाई अनुरोध हो। यति भन्दै धेरै राम्रो गर्नुभएको छ। अनि लेखा समितिले आन्तरिक अडिट गर्न सकेन भन्ने कुरा पनि बाहिर थियो। यो के कति कारण हो, यो कुरा पनि अलिकति लेखा समितिले के कारणले गर्न सकेन। अनि यो कुरा भन्दै मेरो अनुरोध, संस्थाका शेयर सदस्य हुन् अथवा संस्थाका कर्मचारी हुन्, सञ्चालक हुन्, जति पनि मान्छे संस्थामा जोडिएका छन् उनीहरूलाई कारबाहीको कुरा भन्दा पनि उहाँहरूलाई नकारात्मक वेबाट भन्दा पनि पोजिटिभ वेबाट सकारात्मक बाटोबाट हामी सकारात्मक चिन्तनमा अगाडि बढ्नु। यो संस्थाले धेरै प्रगति गरिरहेको छ, धेरै राम्रो छ, यसभन्दा अझ राम्रो होस् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै र आउँदै गरेको माघी पर्वको पनि यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद। उहाँले शुभकामना मन्तव्य सँगसँगै महत्त्वपूर्ण सुझावहरू पनि लिएर जानुभएको छ।
अब फेरि पनि हामी शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेका छौँ। यसै क्रममा बौनिया बजार व्यवस्थापन समिति सदस्य एवं प्रवक्ता यस कार्यक्रमका अतिथि जन्मजय सञ्जालज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। साना किसान कृषि सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र त्यसमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका शेर सदस्य आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा बौनिया बजार व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय मातृभूमिको अभिवादन गर्दछु। मलाई साना किसान कृषि सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभामा बौनिया बजार व्यवस्थापन समितिलाई जुन निम्तो दिएर यहाँ स्टेजमा बोल्न आग्रह गर्नुभयो, यसका लागि म आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुझाव सहितको शुभकामना मन्तव्य भनेको हुनाले म आफ्ना कुराहरू धेरै केही नराखी शुभकामना दिनेमा नै रहनेछु। तपाईँहरूले जुन 16 वर्ष 20 वर्षको अवधिभित्र साना किसानले गरेको मैले अहिलेको तपाईँको आजको यो साना किसान कृषि सहकारी संस्था लिमिटेडको 16 वार्षिक प्रतिवेदन पढेँ र सुने। यसमा जुन प्रगति गरिराखेको छ, रात 2 गुणा 4 गुणा, यसमा हामी हर्षित छौँ, खुसी छौँ। आइन्दाका दिनहरूमा पनि यसको अझै उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। बौनिया बजार व्यवस्थापन समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट यो संस्थालाई उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, नमस्कार।